हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ मैले मस्यौराको रेसिपी लिएर आएकी छु। मस्यौरा थुप्रै तरकारीहरूबाट बनाइन्छ। आज चाहिँ मैले पिडालु र मासको मस्यौराको रेसिपी लिएर आएकी छु। ल त अब बनाउन सुरु गरौँ। मस्यौरा बनाउनलाई पहिला पिडालु तयार गर्नुपर्ने हुन्छ। पिडालुलाई बोक्रा तासेर पखालेर अनि कोर्नुपर्छ। यो चाहिँ कडा पनि हुन्छ, चिप्लो पनि हुने हुनाले कोर्न चाहिँ अलिकति गाह्रो हुन्छ। होस पुर्याएर गर्नुपर्छ। अनि हामी चाहिँ आज 2-3 जना छौँ। पालो गरी गर्दैछौँ। यहाँले 2-3 थरीको हात देख्नुहुनेछ। अनि यो चाहिँ पिडालु अलिकति तयार भइसक्यो। मैले यहाँ बनाउनलाई मस्यौरा बनाउनलाई लिएर आएँ। अनि मैले राति एक रात मास भिजाएर यसको बोक्रा फालेर यहाँ मिक्सिङ जारमा राख्दैछु। कतिपयले चाहिँ बोक्रै शुद्ध पनि पिस्नुहुन्छ मास। त्यो चाहिँ मस्यौरा अलिकति कालो हुन्छ। अनि मास पिस्दाखेरि चाहिँ पानी कम राखेर अलिकति बाक्लो ब्याटर बनाउनुपर्छ। यो चाहिँ मैले बाक्लो ब्याटर बनाएको छु। यो तयार भइसकेको छ। अब मैले अफ गरिदिएँ। अनि 3.5 किलोदेखि 4 किलोसम्म यो पिडालुको भुजुरीमा आधा किलो मासको ब्याटर राखिदिने। अनि त्यति हुँदाखेरि चाहिँ यो एकदमै राइट मेजरमेन्ट हुन्छ। अनि पछि मस्यौरा पनि एकदम राम्रो हुन्छ। ठिक्क पाक्छ, छिट्टो पाक्छ। मास धेरै भयो भने चाहिँ पाक्न गाह्रो हुन्छ, कडा हुन्छ। अनि यो भुजुरी र मासलाई चाहिँ यसरी मजाले भिडियोमा देखाए जस्तो गरेर मजाले मिक्स गर्नुपर्छ, सबैतिर बराबरी लाग्ने गरी। अब यो तयार भइसक्यो। मैले राम्रोसँग मुछिसकेँ। त्यस पछाडि नाङ्लोमा पिठो छर्किने। पिठो छर्किँदा चाहिँ पछि मस्यौरा सुकेपछि उक्काउन सजिलो हुन्छ। पुक्लो पुक्लो उक्किन्छ पिठो राखेपछि चाहिँ। अनि यसरी हातमा ब्याटर लिने अनि डल्ला बनाउँदै राखिदिने। यसलाई आफूलाई कुन साइजको मनपर्छ गोलो गोलो बनाउँदै राखिदिने। अनि नाङ्लोभरि भइसकेपछि चाहिँ यसलाई घाममा लगेर सुकाउने। 4 घाम 5 घाम सुकाउनुपर्छ यसलाई। मेरो चाहिँ यहाँ तयार भइसक्यो। अब यसलाई मैले घाममा लगेर सुकाइदिन्छु। ल हेर्नुहोस्, मैले यो 4-5 घाम सुकाएर निकालेको हो। एकदमै राम्रो सुकेको छ। यो पछिसम्म लामो समयसम्म राख्ने हो भएको हुनाले यसलाई राम्रो सुकाउनुपर्छ। अनि सुक्ने राम्रो सुकिसकेपछि एयर टाइट भाँडोमा राख्नुपर्छ। होइन भने प्लास्टिकमा प्याक गर्न पनि सकिन्छ। मैले चाहिँ यसरी प्लास्टिकमा प्याक गरेको छु अलिकति चाहिँ। अनि यसरी राख्यो भने हामीलाई लामो समयसम्म तरकारी नभएको बेलामा, होइन, अनि पानी परेर तरकारी किन्नु जानु नभ्याएको बेलामा खान सकिन्छ।